आयोजना गर्न हामी सोच राख्छौं भने हाम्रो सन् तयार छ भन्नुभयो कतिपय साथीहरूले केही प्रतिकूलताहरू छन् पनि भन्नुभयो यहाँ धेरै कुराहरू आइसकेका छन् स्वाभाविक यो विषयलाई म के अनुरोध गर्न चाहन्छु भने आज तपाईँहरूले दिएका राय सुझाव र व्यक्त भावनालाई हेरेर नै नौ राष्ट्रिय प्रतियोगिता कहिले गर्ने भन्ने कुरा खेलकुद परिषदको बोर्ड बसेर बोर्डले एउटा उपयुक्त मिति तय गर्नेछ त्यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु यो प्रतियोगितालाई एउटा प्रतियोगिता आयोजना गर्ने भन्ने हिसाबले मात्रै हामी कसरी बुझेका छैनौँ यो प्रतियोगितासँगै खेल क्षेत्रमा एउटा नयाँ प्रतिभाको खोजी गर्ने कुरा नयाँ प्रतिभा जन्माउने कुरा जसरी तेह्रौँ सागले सिङ्गो नेपाली समाजलाई एउटा जुन एउटा खेल मैत्री बनाउने कुरालाई जसरी सकारात्मक हिसाबले प्रभावित गर्यो अब नौ राष्ट्रिय खेलकुद प्रतियोगिताले पनि समाजलाई त्यसरी प्रभावित पुर्याउन सक्नुपर्छ हाम्रो मिडिया हाम्रो खेलका दर्शकहरूको सहभागिता लगायत एउटा सिङ्गो राष्ट्रको ध्यान नव राष्ट्रिय खेलकुद प्रतियोगिताले तान्ने गरी त्यो हिसाबको व्यवस्थापन त्यो हिसाबको तयारी त्यो हिसाबको प्रचार प्रसार त्यो हिसाबको आयोजना हामीले गर्नुपर्छ साँच्चीकै म सदस्यकै शब्दलाई म दोहोऱ्याउन चाहन्छु साँच्चीकै खेलकुद क्षेत्रको एउटा हामीले सेलिब्रेसन होइन उहाँले पटक पटक सेलिब्रेसन भन्नुहुन्छ मलाई निकै मन पर्यो हामीले साँच्चीकै एउटा सेलिब्रेसन गर्ने हो सिङ्गो मुलुकले सेलिब्रेसन गर्ने त्यो हिसाबले नौको तयारी गर्ने गरी हामी जुटौँ यो कोरोनाको अहिलेको मौजुदा प्रतिकूलताका बिचमा पनि अघि मैले भने हाम्रा खेलाडीहरूको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर हाम्रा तयारीहरूलाई हामीले अगाडि बढाउँ खेलकुद क्षेत्रका गतिविधिहरू अगाडि बढाउँ त्यस हिसाबले नौको तयारी गरौँ भन्ने कुरा म राख्न चाहन्छु र नौको सन्दर्भमा हामीले बुझ्नुपर्ने कुरा के छ भने नौ राष्ट्रिय खेलकुद प्रतियोगितालाई हामीले पूर्वाधारसँग पनि जोडेर हेरेका छौँ आज पनि हामीले एक हिसाबले भन्यौँ भने मन्त्रीजीकै उपस्थितिमा अलिकति हामीले नेपाल सरकारले तोकेको कानुन अवज्ञाता कानुन भेटोड तोडेका छौँ किनभने सरकारले 25 जनासम्म भेला हो भनेको छ हाम्रो भेला त्योभन्दा बढेको भेला चाहिँ आज हामीले गरेका छौँ कतिको राम्रो र असल कामको निम्ति सामाजिक निम्ति कायम गरेर गरेको भेला भोलि एउटा के चिज नबनाओस् भने हामीले प्रतियोगिता सुरु गर्दाखेरि त्यो COVID-19 पेन्डेमिक फैलिने माध्यमले खेलकुद नबनाओस् भन्ने कुरामा पनि हामीले ध्यान पुर्याउने सतर्कता अप्नाउनु पर्ने जरुरी पनि एउटा पनि छ त्यो त्यो पनि गर्नुपर्ने खेलले भाव ल्याउनु पर्ने खेलले प्रशिक्षण गर्नुपर्ने खेलाडीहरूको स्तर मापन गर्ने जित्ने साथीहरूको पनि राम्रो पर्फर्मेन्स हुनुपर्ने र जो साथीहरू विजयी हुन नसक्ने भए तापनि उहाँको पर्फर्मेन्स पनि इभ्यालुएसन हुनुपर्ने चाहिँ एउटा स्थिति छ $5,000 चाहिँ एडमिनिस्ट्रेसन कस्ट र $5,000 चाहिँ विदिन योर कन्ट्री यु मस्ट फेसिलिटेट सम गेम्स इन्करेज भनेर $5,000 अब हाम्रो गेम $5,000 मात्रै चल्दै चल्दैन विदेशमा पठाउनु पऱ्यो भने $5,000 त पुग्दै पुग्दैन अब हामीले चाहिँ अहिले जस्तो भलिबल सङ्घले चाहिँ अघि पनि उहाँले पनि भन्नुभएको थियो सङ्घ चाहिँ भलन्टियर भएको भएर हामीले पनि अब सोच्दैछौँ अलिकता हाम्रो पैसाहरूलाई चाहिँ यो सिओ नियुक्ति गरेर अलिकता हामीले पनि के भन्छ यो कर्मचारी नियुक्ति गर्न सक्यौँ भने चाहिँ अब यसमा जसरी वर्ल्ड एथलेटिक्सले हामीलाई 3 शीर्षकमा भनौँ न हामीलाई बजेट दिन्छ त्यस्तै गरेर मन्त्रालयले पनि हामीलाई 3 शीर्षकमा अथवा अरू पनि छलफल गरेर कति शीर्षकमा हामीले प्रतियोगिता हामी चलाउनु एउटा गेम हामीले गराउनै पर्छ भन्ने त्यो गेम चाहिँ राष्ट्रिय गेम पनि हो कि त्यो बाहेक अरू गेम हो कि किनभने हामीले चाहिँ क्यालेन्डरमा हामीले के राखेका छौँ भनेदेखि एउटा चाहिँ नेसनल गेम्स र एउटा चाहिँ जुनियर गेम्स अनिवार्य रूपमा हरेक वर्ष गर्छौँ भनेर हामीले प्रतिबद्धता पनि लिएको छ त्यसरी एउटा जुनियर गेम पनि र अब अहिले प्रदेश भएको भएर प्रदेश तहको पनि गेमहरू गराउने भन्ने हामीले निर्णय गरेका छ प्रदेश तह
तहको बिटिङ गेम गरेपछि त्यसलाई चाहिँ एउटा ग्रैंड स्लैमको रूपमा चाहिँ राष्ट्रिय लेभलमा लिएर आएर चाहिँ एउटा बृहत रूपमा चाहिँ राष्ट्रिय लेभलमा मात्र होइन अन्त यो स्याम रिजनको लागि लग्ने भन्ने पनि एउटा हामीले प्लानिङ गरिराखेको छ इन्भेस्ट गरिरहेको हुन्छ त्यस्ता खेलाडीहरू लिएर आएर हामी नेपालको झन्डा उचो बढाउनुको निम्ति नेपालको गौरव नेपाल राष्ट्रको गौरव बढाउनुको निम्ति हामी खेलाडीहरू कलेक्सन गरेर लिएर आएर सेलेक्सन गरेर लिएर आएर यहाँ ल्याएर हामी खेलाउँछौँ त्यसरी खेलाउँदाखेरि त्यसरी अब आठौँ खेलमा हामीले भएको एउटा दुःखको कुरा त्यो हाम्रो अनुभव छ तितो अनुभव छ त्यही भएर मैले यो कुरा यहाँ राखेको छु अहिले नौ राष्ट्रिय खेलकुदमा पनि हाम्रो खेलाडीहरू बाहिरबाट आएका खेलाडीहरूले गोल्ड मेडल जित्नु होला यो सिल्भर मेडल जित्नु होला र पछि उहाँहरूले सेलेक्सन यो साग गेमको लागि सेलेक्सनमा भाग लिन पाएन भने के गर्ने अब आउँदा खेलाडीहरूलाई त्यो नेपाली ट्राभल डकुमेन्ट्स नेपाली नागरिकता नै चाहिन्छ भन्ने त्यो खेलकुद परिषदको पहिलाको अडान र सम्बन्धित सङ्गठन पनि अडान रहेको हुनाले यसलाई कसरी हुन्छ सहजीकरण गरिदिनु पऱ्यो र मलाई जहाँसम्म लाग्छ मेरो एउटा सुझाव नेपाल सरकारले यो परराष्ट्र मन्त्रालय मार्फतबाट सम्पूर्ण देशका यो 80 जहाँ एनआरएनको खेलाडीहरू छन् एनआरएनहरू छन् त्यो देशहरूमा एटलिस्ट कमसेकम कन्सुलेट जनरल नभए अब सकेसम्म राजदूतलाई भनेर त्यो उहाँहरूको त्यो खेलाडीहरू सेलेक्टेड खेलाडीहरूको डकुमेन्ट्स तयार गरेर उहाँहरूलाई त्यो नेपाली डकुमेन्ट तयार गरेर पठाइदिनु उहाँहरू माथिल्लो निकायबाट नेपाल सरकारबाट पनि पहल गरिदिनुभयो भने एकदमै राम्रो कि यो फार्ममा चाहिँ गर्ने कुरा अवस्थाले मात्र सीमित हुन्छ त्यसले यसले चाहिँ जुन यसको ओजन हो त्यो प्राप्त गर्न सक्दैन अलिक समय सारेर अलिक छलफल गरेर एउटा उपयुक्त कार्यक्रम कहिले गर्दा हुन्छ यो स्वास्थ्य मन्त्रालय र हाम्रो स्वास्थ्य विज्ञहरूसँग पनि अलिकति सल्लाह गरेर किन उहाँहरूको एउटा चाहिँ यसको अनुमानहरू छ विश्लेषणहरू छ त्योसँग पनि सल्लाह गरेर कहिलेसम्म हामी जाँदाखेरि यो जनजीवन सामान्य हुने र प्रतिस्पर्धा गरेर एउटा चाहिँ एउटा महोत्सवको रूपमा नौ राष्ट्रिय खेलकुद आयोजना गर्ने स्थिति बनाउन सकिन्छ त्यो ढङ्गबाट सारेर जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ सबैको सबैभन्दा राम्रो रातोपाटी.com